यस्तो कन्डिसनलाई कन्कुरेन्ट प्रोसेस भनेर भन्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ सबभन्दा पहिला है। एउटा प्रोसेस छ, प्रोसेस भित्रका पार्टहरू छन् मानौँ है, एउटा पार्ट, दुईटा पार्ट, तीनटा पार्ट भनेर दुई तीनटा पार्ट हुन सक्छ। एउटै प्रोसेसका दुई तीनटा पार्ट छन्, ती सबै चाहिँ पार्टलाई हामीले साइमल्टेनियसली एक्जिक्युट गर्नु पर्यो, साइमल्टेनियसली तिनीहरूलाई चाहिँ काम गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि मल्टिपल सिपियुको थ्रुबाट, मल्टिपल प्रोसेसरको थ्रुबाट काम गर्न सकिन्छ। यस्तो कन्डिसनलाई पनि हामीले के भन्छौँ, कन्कुरेन्ट प्रोसेस भनेर भन्न सक्छौँ। अर्को कन्डिसनमा के हुनसक्छ, प्रोसेस फरक हुनसक्छ, दुईटा प्रोसेस हुनसक्छ, दुईटा छुट्टै सिपियु हुनसक्छ, तिनीहरूलाई एक्जिक्युट गर्नुपर्ने कन्डिसन हुनसक्छ। ती दुईटैलाई एक्जिक्युट गर्ने बेलामा चाहिँ हामीले के गर्छौँ, सँगसँगै एक्जिक्युट गऱ्यौँ भने त्यसलाई पनि हामीले के भन्छौँ, कन्जिक्वेन्ट चाहिँ अथवा कन्कुरेन्ट चाहिँ प्रोसेस भनेर भन्न सकिन्छ। भनेपछि एउटै प्रोसेसका दुई तीनटा पार्टलाई सँगै काम गराउने, विभिन्न प्रोसेसरहरू लिएर, अथवा एउटै दुई तीनटा प्रोसेस, दुई तीनटा सिपियु अथवा दुई तीनटा प्रोसेसर लिएर सँगै काम गराउनु पर्ने कन्डिसन भयो भने त्यस्तो कन्डिसनलाई हामीले कन्कुरेन्ट प्रोसेस भनेर भन्न सक्छौँ। अब के हुन्छ कन्कुरेन्ट प्रोसेसमा भन्यो भने, यसरी एउटा भन्दा बढी काम गरायो भने एउटाले अर्कोलाई एफेक्ट गर्ने सम्भावना बढी हुनसक्छ होइन। एउटै प्रोसेसका दुई तीनटा पार्टलाई पनि सँगै काम गराछौँ, अब दुई तीनटा प्रोसेसलाई पनि सँगै काम गराछौँ भने तिनीहरूमा रिसोर्स सेयरिङको चाहिँ अलिकति चाहिँ के हुनसक्छ भन्दाखेरि तिनीहरू बिच कन्फ्लिक्ट आउन सक्छ होइन। एउटै रिसोर्स सेयर एकैचोटि हुनुपर्ने कन्डिसन आउन सक्छ, एकैचोटि सबैले म एउटै रिसोर्स युज गर्छु भन्ने खालको कन्फ्लिक्ट आइदिन सक्छ। त्यो कन्डिसनले गर्दाखेरि चाहिँ एउटा प्रोसेसले अर्को प्रोसेसलाई इफेक्ट गर्न सक्छ, अथवा एउटा प्रोसेसभित्रको एउटा पार्टले अर्को पार्टलाई एफेक्ट गर्न सक्छ। त्यो भित्र के नभएका कारणले यो सबै भएको भनेर भन्दाखेरि इन्टर प्रोसेस कम्युनिकेसन नभएको कारणले, एउटा प्रोसेस र अर्को प्रोसेस बिचमा कम्युनिकेसन ग्याप भएको कारणले, मैले यो काम गर्दैछु भन्ने कुरा अर्को प्रोसेसलाई इन्फर्मेसन नदिएका कारणले, जानकारी नदिएका कारणले यो हुनसक्छ। यस्ता कुराहरू कहिले कहिले के हुन सक्छन् भन्दा एयरलाइन्स रिजर्भेसनमा तिमीले यी सेवाबाट पनि एयरलाइन्स रिजर्भेसन गरे बेलामा तिमीले याद गर्न सक्छौ, तिमीलाई पहिला सर र तिमीले कुन कुन एयरलाइन्सहरू खाली छ होइन, कुन कुन टाइमको कति कति चाहिँ सिट खाली छ भनेर तिमीले ब्राउज गर्छौ। पहिला ब्राउज गरेर बुक गर्ने बेलासम्म अर्कोले चाहिँ के गरिसकेको हुनसक्छ भन्दाखेरि त्यो कुरालाई चाहिँ बुक गरिदिइसकेको हुनसक्छ। त्यो दुईटा बिचमा चाहिँ इन्टर प्रोसेस कम्युनिकेसन नभएको हुनाले तिमीले सबै रेडी गरेर बुक गर्ने बेलामा चाहिँ तिम्रो चाहिँ त्यो चाहिँ रिजर्भेसन गर्ने कुराहरू पनि नहुन सक्छ, यस्तो कन्डिसन आउन सक्छ। अब कस्तो कस्तो बेलामा हामीले चाहिँ कन्कुरेन्ट प्रोसेस एचिभ गर्न सक्छौँ भन्दाखेरि कन्कुरेन्ट प्रोसेस छ भनेर भन्न सक्छौँ भन्ने कुरा गर्दाखेरि ती तीनटा कन्डिसनमा है, सबै कुरा प्यारलली रन गर्नुपर्ने कन्डिसन हुनसक्छ। जस्तै हार्डवेयर प्यारलिजम भन्यो भने अब इनपुट आउटपुट डिभाइसहरू छन् टन्नै, तिनीहरू सँगसँगै काम गरिरहेछन् है, सबै सँगसँगै काम गरिरहेछन्। अब फर्दर कुनै पनि चाहिँ एउटा प्रोसेसले अर्को इनपुट आउटपुट डिभाइस चाहिँ खोज्यो भने चाहिँ पाएन, त्यो कन्डिसनमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो कन्कुरेन्ट प्रोसेस एचिभ भएको हुनसक्छ। अर्को स्युडो प्यारलिजम है, स्युडो प्यारलिजम भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ सँगसँगै काम त भइरहेछ तर काम भयो जस्तो देखिएको हो कि, स्विचिङ हुन्छ यसमा, एकदम फास्ट स्विचिङ हुन्छ। भनेको तिम्रो एउटा प्रोसेसबाट अर्को प्रोसेसमा, एउटा प्रोसेसबाट अर्को प्रोसेसमा तिम्रो जब चाहिँ एसिस्ट दिन्छ अथवा ग्रान्ट दिन्छ, त्यो कुरा यस्तो फास्ट भइरहेछ कि हामीले सर हेर्ने बेलामा एउटै कुराहरू चाहिँ एउटै भइसक्यो, एउटै रन भएको जस्तो हुन्छ। सिम्पल एक्जाम्पलमा फ्यानमा हेर त, फ्यान चाहिँ तिम्रो के छ भन्दाखेरि तीनटा चाहिँ तिम्रो फ्यानमा प्लेट छ, मतलब सिलिङ फ्यानमा मजाले फास्ट रन हुने बेलामा त के देखिन्छ भन्दाखेरि चाहिँ तिमी त एउटै कुरा मात्रै रन बस्दो देखिन्छ, तीनटा छुट्टा छुट्टै त तिमीले चाहिँ एज्युम गर्नै सक्दैनौ। त्यो केसमा चाहिँ छन चाहिँ तीनटा छुट्टा छुट्टै छ तर देखिँदा एउटा मात्रै देखिएको, त्यो कन्डिसन आउन सक्छ। भनेको स्युडो प्यारलिजम हुन सक्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि, त्यो कन्डिसनमा पनि कन्कुरेन्ट प्रोसेसहरू चाहिँ एक्जिक्युट हुन सक्छ भन्ने कुरा हो। अर्को रियल प्यारलिजम, रियल प्यारलिजम भनेको यही अघि हाम्रो चाहिँ जुन कन्कुरेन्ट प्रोसेसलाई डिफाइन गरेको छ त्यही कन्डिसन हुनसक्छ। दुईटा प्रोसेस, दुईटा सिपियु काम गरिरहेछ तर सँगसँगै काम गरिरहेछ, तिनीहरूको रिसोर्स सेयरिङ गर्ने काम चाहिँ एउटै हुनसक्छ कहिले कहिले, त्यो कन्डिसन हुनसक्छ। त्यही भएर यिनीहरू सँगसँगै काम भएको भएर कन्कुरेन्ट प्रोसेस भन्न खोज्यो। यो रियल प्यारलिजमको एक्जाम्पल हो। सँगसँगै एउटै प्रोसेसभित्र
दुई तीनटा पार्टले काम गरिरहेछ भने त्यो पनि कन्कुरेन्ट प्रोसेस हो भनेर भन्न सकिन्छ। अब कन्कुरेन्ट प्रोसेसको प्रपर्टिजहरू छ मेन कुरा है। प्रपर्टिज भित्र बल्ल हामीले चाहिँ यसमा धेरै डिस्कस गर्छौँ। एउटा भनेको कन्कुरेन्ट प्रोसेसले सेम रिसोर्सहरू सेयर गर्न सक्छ। अघि नै मैले भनिसकेँ। अब एउटै प्रोसेसभित्रको डिफ्रेन्ट पार्ट छन्, तिनीहरूले पनि त्यो ओभरअल सिस्टमको रिसोर्स युज गर्न सक्छन्। दुई तीनटा प्रोसेस छन्, दुई तीनटा सिपियु भए पनि रिसोर्स सेयरिङ गर्ने कन्डिसन कस्तो हुनसक्छ, इनपुट आउटपुट डिभाइसहरू सेयर गर्नुपर्ने कन्डिसनमा एउटै सेयर गर्न सक्छन्, त्यो कुरा हुनसक्छ। अर्को कुरा यो सबैले चाहिँ रेस कन्डिसन चाहिँ आउन सक्छ है। रेस कन्डिसन भनेको एकदम इम्पोर्टेन्ट कन्डिसन हो। यसको डिटेल हामी बढ्छौँ अब के हुन्छ रेस कन्डिसनमा भनेर है। यो कन्कुरेन्ट प्रोसेसको एउटा प्रपर्टी भनेको कन्कुरेन्ट प्रोसेसले गर्दाखेरि रेस कन्डिसन ल्याइदिन सक्छ। ल्याइदिने भनेको कस्तो कन्डिसन हो? रेस कन्डिसन कस्तो हुन्छ भन्दाखेरि रेस कन्डिसन भन्ने त एउटा सिचुएसन हो है। यो यस्तो खालको सिचुएसन हो जतिखेर चाहिँ दुईटा अथवा दुईटा भन्दा धेरै प्रोसेसहरूले चाहिँ अब चाहिँ तिम्रो के गरेर हुन्छ रिड राइट अपरेसन होइन, इनपुट आउटपुट डिभाइसमा रिड राइट अपरेसनहरू गरेर हुन्छ। अनि त्यसरी सेम डाटाहरूबाट सेम डाटा युज गरेर हुन्छन् है, भनेको सेम रिसोर्स युज गरेर हुन्छन्। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो सबै काम गर्दाखेरि फाइनल रिजल्ट के आउँछ होइन। अब त्यो फाइनल रिजल्ट आउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि सबैले सँगै काम गर्न नपाउने हो भन्ने कन्डिसन आउन सक्छ क्या। भनेको हरेक प्रोसेसलाई काम गर्नुपर्ने डिफिनेट टाइम चाहिँ छुट्याइदिनु पर्ने कन्डिसन हुनसक्छ है। तैँले यो बेला काम गर्ने, तैँले यो बेला काम गर्ने, तैँले यो बेला काम गर्ने भनेर छुट्याउनु पर्ने कन्डिसन आउने भनेको रेस कन्डिसन हो। किन भन्दाखेरि तिनीहरूले रिसोर्स सेयर गर्छन्, रिसोर्स सेयर गरिदिएपछि रिसोर्सले चाहिँ कन्फ्लिक्ट ल्याउन सक्छ। अब कस्तो खालको कन्फ्लिक्ट ल्याउँछ भन्ने त अहिले हामीले एक्जाम्पल हेर्छौँ होइन, त्यो कुरामा चाहिँ हेर्न सक्छौँ। यिनीहरू बिचमा चाहिँ के हुन्छ, इन्टर प्रोसेस सिङ्क्रोनाइजेसन, इन्टर प्रोसेस कम्युनिकेसन केही पनि हुँदैन। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ एउटाले अर्कोलाई इफेक्ट गर्न सक्छ। सिम्पल एक्जाम्पल यहाँनिर एउटा हेर्न सकिन्छ, स्पुलर डाइरेक्टरी देखाएको छौँ हामीले यहाँ। त्यो स्पुलर डाइरेक्टरी भनेको के हो भन्दाखेरि चाहिँ तिम्रो कुनै पनि फाइलहरू प्रिन्ट गर्नु लाग्छ, त्यो प्रिन्ट गर्ने फाइलहरूलाई चाहिँ वेटिङ फाइलहरू चाहिँ गएर बनेको डाइरेक्टरीलाई स्पुलर डाइरेक्टरी भनेर भन्छौँ है। त्यो कन्डिसनमा हामीले त्यहाँनिर फिगरमा हेर्न सक्छौँ विभिन्न स्लटहरू देखाएको छ है। विभिन्न स्लटहरू देखाएकोमा मानौँ चाहिँ त्यहाँ स्पुलर डाइरेक्टरीमा आएको स्लट 1, स्लट 2, स्लट 3हरू चाहिँ स्लट 4देखि जति अगाडि छ ती भनेको अब नेक्स्ट काम गर्नलाई चाहिँ रेडी भएका प्रोसेसहरू हुन्, अथवा चाहिँ नेक्स्ट के काम गर्ने भन्ने कुरा रेडी भएर बसेको चाहिँ फाइल प्रिन्ट हुनलाई रेडी भएर बसेको चाहिँ फाइल हो। अब पहिलो कन्डिसनमा के हुन्छ भन्दाखेरि कुनै पनि प्रोसेसले फाइल प्रिन्ट गर्न चाह्यो, यहाँनिर प्रोसेस ए प्रोसेस बी छ, जसले पनि फाइल प्रिन्ट गर्न चाहन्छ त्यो फाइल प्रिन्ट गर्न चाह्यो भने हाम्रो चाहिँ स्पुलर डाइरेक्टरीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो फाइल नेमलाई चाहिँ स्पुलर डाइरेक्टरीमा ल्याएर इन्ट्री गराइदिन्छौँ। त्यो प्रोसेसले वेट गर्छ होइन, चेक गर्छ अरू पनि अरू प्रिन्ट गर्नलाई चाहिँ नेटवर्कमा होइन। अब प्रिन्टर डेमनले चाहिँ नेटवर्कमा भएका अरू चाहिँ डिभाइसहरूले प्रिन्ट गर्न चाहन् कि चाहेनन् भनेर चेक गर्छ। त्यो सबै चेक गरिसकेपछि कुन फाइल प्रिन्ट गर्न चाहिँ चाहने हो तिनीहरूलाई ल्याएर केमा राखिदिनु पर्यो भन्दाखेरि नेक्स्ट फाइल प्रिन्ट गर्ने कन्डिसनमा राखिदिनु पर्यो। अब अहिलेको यो डाइरेक्टरीमा हेर्ने हो भने अगाडिको 3टा काम भइसक्यो, अब काम हुने भनेको 4 नम्बरको काम हुने हो भन्ने कुरा चाहिँ देखिन्छ होइन। यसले के गर्छ, नेक्स्ट फाइल प्रिन्ट गर्ने अब भनेको आउट जुन जना छ आउट इक्वल्स टु 4 भनेको 4 नम्बरवाला काम चाहिँ अब हुन लागेको हो भनेर भनिन्छ। अब इन भनेर देखाएको छौँ, इन भनेको 7 नम्बर पोइन्टमा इन भए भनेको अब नयाँ कुनै फाइल आउँछ त्यो गएर 7 नम्बर पिनमा बस्छ है भन्ने कुरा चाहिँ यहाँ थाहा हुने भयो। फिगर मात्र हेर्दाखेरि 0 देखि 3 सम्मका काम सबै एम्प्टी भइसक्यो, गरिसक्यो। 4 देखि 6 सम्मको चाहिँ फुल छ, काम हुन बाँकी छ। 6 भन्दा माथि 7 बाट माथिमा चाहिँ जे फाइलहरू आउँछ त्यहाँ ल्याएर राख्ने भन्ने कुरा कन्डिसन हुन्छ। मानव एउटा प्रोसेस एले काम गर्दैछ, प्रोसेस एले काम गर्न लाग्यो कुनै पनि भ्यालु चाहिँ रिड गरेर लगेर अब प्रिन्ट गर्ने भनेर रेडी बनाएर राखिदियो। अब रेडी बनाएर चाहिँ क्यूमा ल्याएर राखिदियो भने त्यति क्यूमा ल्याउने बेला ल्याएर राख्यो, त्यसले अरू केही कुराहरू अपडेट गर्न पाएको थिएन। त्यो कन्डिसनमा चाहिँ इन्टरप्ट आइदियो, ठिक छ। इन्टरप्ट आइदियो भने के हुन्छ भन्दाखेरि हाम्रो प्रोसेस स्विचिङ हुने काम हुन्छ। प्रोसेस स्विच भएर केमा जान्छ, प्रोसेस नम्बर बीमा जान्छ।
तर स्विच भएर जाने बेलामा त्यो डाटाहरू त सबै चाहिँ लाई चाहिँ ऊ भइसकेको हुँदैन, तिनीहरूलाई चाहिँ अपडेटेड भइसकेको हुन्न र प्रोसेस बीले पनि भेरिएबल रिड गरेर यसले कुन ठाउँ देख्छ नेक्स्ट चाहिँ क्यूमा भएको ठाउँ चाहिँ 7 नम्बर पोइन्टै देख्छ। त्यही 7 नम्बर पोइन्टमा ल्याएर यसले डाटाहरू अपडेट गरिदिन्छ। डाटा अपडेट गरिसकेपछि के भयो, पहिला प्रोसेस एले ल्याएर राखेको डाटाहरू सबै के हुने भयो, त्यसलाई ओभरराइट हुने भयो। र अब प्रोसेस बीले काम गरेर छोडेपछि फेरि प्रोसेस ए को पालो आउने बेलामा त प्रोसेस एले पुरानै ठाउँबाट इन्ट्री गर्ने हो नि त। पुरानै ठाउँबाट इन्ट्री गर्दाखेरि पुरानै ठाउँलाई अपडेट गरिदिन्छ। पुरानो ठाउँमा त बीले काम गरिसकेको हुन्छ। एले के एज्युम गर्छ, मैले राखेको डाटा हो भन्ने एज्युम गर्छ। बीले त्यसलाई अपडेटेड गरिसकेको हुन्छ। त्यही कुरालाई नै चाहिँ फेरि के हुन्छ, एले पनि चाहिँ अपडेटेड गरिदिन्छ र फर्दर काम हुन्छ। तर यसरी गरिरहँदाखेरि एले गरेको रिजल्टको आउटपुट अथवा प्रिन्ट कहिले पनि हुन्न, किनकि ए त ओभरराइट भइसकेको छ एले गरेको काम। त्यो कुरा चाहिँ नाइदर स्पुलर डाइरेक्टली थाहा पाउँछ, नाइदर प्रोसेस एलाई थाहा हुन्छ। सबैले चाहिँ आफैले गरेको कुरा चाहिँ ठिक छ भन्ने कन्डिसनमा चाहिँ त्यो देखिन्छ। यस्तो कन्डिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि रिसोर्सहरू सेयर गर्ने बेलामा रेस कन्डिसनले निकालेको यो प्रब्लम हो है। यो कन्डिसन आइदिन सक्छ। यी कन्डिसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा, फेरि रेस कन्डिसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा आउँछ। यो एउटा बेसिक एक्जाम्पल, यस्तो खालको समस्या आउन सक्छ भन्ने चाहिँ एक्जाम्पल भयो एउटा चाहिँ प्रिन्ट गर्ने डाइरेक्टरीमा। अर्को कन्डिसन के हुन सक्छ, हेर दुईटा चाहिँ प्रोसेस एकआपससँग कोअपरेट गरेर चाहिँ तिनीहरूका भेरिएबलहरू सेयर गरेछन्। प्रोसेस ए प्रोसेस बी भन्ने छ हैन। प्रोसेस एमा ए इक्वल्स टु 1 अनि प्रोसेस एमा ए इक्वल्स टु बी प्लस 1 भन्ने छ। प्रोसेस एले प्रोसेस बी को भेरिएबल सेयर गरे हैन, के अरे प्रोसेस 2 को भेरिएबल सेयर गरे। प्रोसेस 2 को कुन भेरिएबल सेयर गरे, बी भन्ने भेरिएबल सेयर गरे। अब प्रोसेस बीमा बी इक्वल्स टु 2, बी इक्वल्स टु बी इन्टु 2 भन्ने खालका इन्स्ट्रक्सनहरू छन्। अब हाम्रो इन्टेन्सन ए को रिजल्ट 3 निकाल्ने हो, बी को रिजल्ट 4 निकाल्ने हो काम गरिसकेपछि भन्ने छ भने अब यसलाई कुन प्रोसेसमा काम गराउनु पर्यो, कुन अर्डरमा काम गराउनु पर्यो भन्दाखेरि पहिला ए को भ्यालु 1 हाल्दिनु पर्यो, त्यो पछि बी को भ्यालु 2 हाल्दिनु पर्यो, त्यो पछि ए को अपरेसन गरेर ए इक्वल्स टु बी प्लस 1 गर्नु पर्यो, अनि बल्ल बी को अपरेसन गरेर बी इक्वल्स टु बी इन्टु 2 गर्यौँ भने हामीले जे इच्छा गरेका थियौँ त्यो खालको रिजल्ट आउँछ। हामीले डिजायर गरेको ए को भ्यालु 3 निकाल्ने हो, बी को भ्यालु 4 निकाल्ने हो भने यो चाहिँ अर्डरमा हामीले चाहिँ एक्जिक्युसन गराउनु पर्यो। तर यदि एक्जिक्युसनको अर्डर चेन्ज भइदियो, फर एक्जाम्पल ए इक्वल्स टु 1 बी इक्वल्स टु 2 गरेर पहिला बी को काम भयो, बी इक्वल्स टु बी इन्टु 2 अनि ए इक्वल्स टु बी प्लस 1 भन्ने काम भइदियो भने हामीले डिजायर गरे भन्दा फरक खालको रिजल्ट, ए को भ्यालु 5 बी को भ्यालु 4 आइदिन्छ। त्यो त हामीले डिजायर गरे होइन नि त। यस्तो खालको आउटपुट आइदियो भने यो आउटपुट त ओभरअल हाम्रो केमा डिपेन्ड भयो, अर्डरमा डिपेन्ड भयो नि। कुन अर्डरमा हामीले इन्स्ट्रक्सन एक्जिक्युट गरेछौँ त्यही अर्डरमा नै हाम्रो रिजल्ट डिपेन्ड भइदियो भनेपछि यस्तो खालको प्रब्लम चाहिँ हाम्रो सेयर भेरिएबल अथवा रिसोर्स सेयर गरेको बेलामा चाहिँ आइदिने भयो। यो रिसोर्स सेयर गरिदिएपछि यस्तो खालको जुन चाहिँ कन्डिसन आइदिन्छ, यी सबै कन्डिसनलाई हामीले चाहिँ रेस कन्डिसनका चाहिँ एक्जाम्पल भनेर भन्न सक्छौँ। यो सबै मेकानिजमहरूलाई एभोइड गर्न अथवा यो कन्डिसनबाट छुटकारा पाउनलाई हामीले चाहिँ सिङ्क्रोनाइजेसन मेकानिजम गर्नुपर्छ। अब त्यसको सोल्युसन आउनभन्दा अगाडि हामीले बेसिक फेरि जान्नुपर्ने भनेको क्रिटिकल रिजनको बारेमा जान्नुपर्छ है। क्रिटिकल रिजन के हो भन्ने कुरा थाहा पाउनुपर्छ, किनकि क्रिटिकल रिजन भन्ने चाहिँ शब्द धेरैचोटि युज भएको हुन्छ है। अब ठिक छ नि है, म मात्रै बोले जस्तो भयो, ठिकै छ है, अगाडि बढौँ। हेलो ठीक छ सर। ल है, अब क्रिटिकल रिजनको कुरा आउँदाखेरि हैन, क्रिटिकल रिजन भनेको कस्तो रिजनलाई क्रिटिकल रिजन भन्ने कुरा हुन्छ है। कुनै पनि चाहिँ अपरेसनहरू, सेट अफ अपरेसनहरू अथवा चाहिँ कुनै पनि कोडको कुनै सेक्सनहरू हैन, त्यो चाहिँ चेन्जिङ हुन सक्छ। केले गर्दा भन्दाखेरि सेयर भेरिएबलले गर्दा। भेरिएबल सेयर गर्यो भने त्यो अपरेसनले निकाल्ने रिजल्ट पनि चेन्ज हुन सक्छ, त्यो कोडले निकाल्ने रिजल्ट पनि चेन्ज हुन सक्छ हैन। त्यस्तो बेलामा चाहिँ हामीले के हुन्छ, कमन फाइललाई अपडेट गरिरहनुपर्छ है। कमन फाइललाई अपडेट गरिरहनुपर्छ। जुन रिजनमा हाम्रो भेरिएबलहरूले एकअर्कालाई असर गर्छ त्यो पर्टिकुलर रिजनलाई हामीले क्रिटिकल सेक्सन अथवा क्रिटिकल रिजन भनेर भन्छौँ।
भनेपछि यो कन्डिसनमा के भयो भन्दाखेरि यदि दुईटैले सँगसँगै काम गरे भने हामीलाई कन्फ्लिक्ट आउने 100% स्योर छ, ग्यारेन्टेड छ भन्यो भने त्यो क्रिटिकल रिजन हो। त्यसमा दुईटा प्रोसेस अथवा तीनटा प्रोसेस एउटै मात्र प्रोसेसलाई मात्र काम गर्न दिनु पर्यो, बाँकी अरू प्रोसेसलाई काम गर्न दिनु भएन है। किन भन्दाखेरि यसले चाहिँ एक आपसमा डिपेन्ड हुनेको ठाउँ हुन्छ। डिपेन्ड भइदिएपछि यसले निकाल्नु पर्ने रिजल्ट भन्दा फरक रिजल्ट निकालिन्छ। हो त्यस्तो कन्डिसनले गर्दाखेरि त्यो रिजनलाई हामीले क्रिटिकल रिजन भनेर भन्छौँ, जहाँ रिसोर्सहरू सेयर गर्नुपर्ने कन्डिसन हुन्छ। अब त्यो क्रिटिकल रिजनमा अब हामीले फेरि के हुन्छ भन्दाखेरि चाहिँ क्रिटिकल रिजन बनाउने होइन, क्रिटिकल रिजनमा सकेसम्म हाम्रो ओएसको काम भनेको अपरेटिङ सिस्टमले सकेसम्म एउटा प्रोसेसलाई मात्र काम गराउने, जसले गर्दा हामीले काम गरेको कुरालाई अर्कोले असर नगरोस् र जे डिजायर रिजल्ट निकाल्न खोजेका छौँ त्यही काम होस् भन्ने कन्डिसनले काम गराउन खोजिन्छ है। त्यही भएर एउटा प्रोसेसले एकचोटिमा मात्र क्रिटिकल रिजनमा एसिस्ट गर्न पाओस् है भन्ने हाम्रो मेन उद्देश्य हो है। यहाँभन्दा पछाडि हामीले जे अल्गोरिदम युज गर्छौँ, जे प्रोसेस युज गर्छौँ, क्रिटिकल रिजनमा सकेसम्म एकचोटिमा एउटा प्रोसेसलाई मात्र एसिस्ट दिने काम गर्छौँ। तर सबै स्टार्टिङ गरेका चाहिँ अल्गोरिदममै सबै कुरा फुलफिल हुन्छ भन्ने त हुन्न है। सबैको ड्रब्याक्सहरू हुन्छन्, ती कुरा फेरि पढाउन हामीले। अब सिम्पल एक्जाम्पल त फिगरमा हेर्न सक्छौँ है। त्यहाँनिर एउटा चाहिँ सिम्पल चाहिँ डु वाइल लुपको चाहिँ इम्प्लिमेन्टेसन देखाएको छ। अब डु गऱ्यौँ, इन्ट्री सेक्सनमा क्रिटिकल काम गरायौँ, अनि एक्जिट सेक्सन देखायो, एक्जिट सेक्सनमा रिमेनिङ चाहिँ काम गरायौँ, अनि त्यो पछि चाहिँ हामीले प्रोसेसबाट बाहिर निस्क्यौँ। भनेपछि चाहिँ हरेक हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ क्रिटिकल सेक्सनमा छिर्ने बेलामा हामीले पर्मिसन माग्छौँ। कोसँग पर्मिसन माग्छौँ? अपरेटिङ सिस्टमसँग पर्मिसन माग्छौँ, वेदर अरू कुनै प्रोसेसले त्यो क्रिटिकल सेक्सनको काम गरिरहेको छ कि छैन भन्ने कुरा हामीलाई चाहिन्छ। अरू कुनै पार्टले अरू अरू कुनै पार्टले क्रिटिकल रिजनसँग अपरेसनमा छ कि छैन भन्ने कुरा हामीलाई चाहिन्छ। भनेपछि त्यसको लागि पर्मिसन लिन्छौँ। त्यो पर्मिसन पहिला लिएर मात्र काम गर्छौँ र हामीले नन क्रिटिकल काम अथवा रिमेनिङ सेक्सनका काम गर्नलाई हामीलाई कुनै पनि चाहिँ पर्मिसन चाहिँदैन, किनकि त्यसले अरूलाई इफेक्ट गर्दैन भन्ने हाम्रो नर्मल कन्सेप्ट हुनु पर्यो है। अब एकचोटिमा एउटा मात्र काम गराउन पाउँछौँ क्रिटिकल सेक्सनमा होइन। त्यो भन्ने बित्तिकै के बुझ्नु पर्यो, एउटा हुँदा अर्को नहुने कन्डिसन हो, अथवा म्युचुअल्ली एक्सक्लुसिभ हुनुपर्छ प्रोसेस, अनि बल्ल क्रिटिकल सेक्सनको काम गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। तिमीले एक्सक्लुसिभ अर डिजिटल लोजिकमा पढिसकेको छौ। एक्सक्लुसिभ अर भनेको एउटा हुँदा अर्को नहुने कन्डिसन हो, अथवा एउटा 1 हुँदा अर्को 0 हुने कन्डिसनलाई हामीले एक्सक्लुसिभ अर कन्डिसन भनेर भन्छौँ। त्यही एक्सक्लुसिभ अर कन्डिसन निकाल्नुपर्छ, अथवा म्युचुअल्ली एक्सक्लुसिभ है, एकअर्कासँग म्युचुअली एक्सक्लुसिभ हुने कन्डिसन निकालियो भने त्यो कन्डिसनमा मात्र क्रिटिकल सेक्सनको काम गर्न सकिन्छ। अब यो ओभरअल कन्डिसन, यो ओभरअल टेक्निकहरूले है, यो ओभरअल टेक्निकले हाम्रो चाहिँ रेस कन्डिसनलाई सल्भ गर्न सक्छ है। क्रिटिकल सेक्सनमा काम जुन एउटा प्रोसेसलाई मात्र काम गराउने कन्डिसनले चाहिँ रेस कन्डिसन चाहिँ सल्भ गर्न सक्छ। र चाहिँ रेस कन्डिसन सल्भ गर्ने गुड सोल्युसन के हुन सक्छन् भन्ने कुरा चाहिँ यहाँ छ है। एउटा भनेको चाहिँ कुनै पनि प्रोसेसहरू, एउटा प्रोसेस अर्को प्रोसेस, धेरै प्रोसेसहरू छन्, त्यो प्रोसेसहरूलाई क्रिटिकल सेक्सनमा सँगसँगै रन नगराइदिने भनेकै हाम्रो चाहिँ रेस कन्डिसन हुन नदिने हो है। धेरै 2-3टा प्रोसेस छन्, अथवा नो प्रोसेस लाई चाहिँ साइमल्टेनियसली चाहिँ क्रिटिकल सेक्सनमा हालिदिने है। त्यो क्रिटिकल सेक्सनमा चाहिँ प्रोसेसहरूलाई नराखिदिने भन्ने हो है। अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ स्पिड र जुन हाम्रो चाहिँ सिपियुको स्पिड र चाहिँ हाम्रो प्रोसेसरको स्पिडको कुरा हुन्छ, अथवा नम्बर अफ सिपियुको कुरा हुन्छन्, तिनीहरूको चाहिँ एज्युम्सन चाहिँ हामीले के हुनु पर्यो भन्दाखेरि तिनीहरूले एकअर्कालाई असर गर्दैनन् भन्ने कुरा चाहिँ बुझ्न पर्यो। अथवा प्रोसेसहरूले चाहिँ हाम्रो स्पिडका आधारमा अथवा चाहिँ हाम्रो चाहिँ सिपियुका नम्बरका आधारमा मात्र हामीले प्रोसेस जेनेरेट गर्ने हो भन्ने कुरा बुझ्नु भएन है। हामीलाई कसैले टास्क दियो भने हामी चाहिँ यो अब एक्जाममा पनि सिम्पल बेसिक एक्जाम्पल, यो फर्स्ट way हो, यसलाई चाहिँ 50वटा क्वेसन दिने हुन्छ, यो चाहिँ अलिकति नर्मल स्टुडेन्ट हो, यसलाई 10वटा भन्दा क्वेसन दिनुहुन्न भन्ने कन्डिसन त आउँदैन कहिले नि। त्यो कुरा चाहिँ के हुनु भएन भन्दाखेरि सबैले चाहिँ के बुझ्न पर्यो भन्दाखेरि चाहिँ
इक्वल स्पिड हुन्छ, जे भयो नि इक्वल स्पिड हरेक प्रोसेसले एसिस गर्न पाउँछ, इक्वल नम्बर अफ सिपियु एसिस गर्न पाउँछ भन्ने कन्डिसन हुनुपर्छ यदि रेस कन्डिसनलाई चाहिँ सल्भ गर्ने हो भने भन्ने कुरा है। कसरी सल्भ गर्ने फेरि अल्गोरिदममा आइहाल्छौँ हामीले। अब अर्को कुरा चाहिँ कुनै पनि क्रिटिकल सेक्सन भन्दा बाहिर भएका प्रोसेसले क्रिटिकल सेक्सन भित्रको प्रोसेसलाई ब्लक गर्नु भएन है। अघि नै मैले भनिसकेँ क्रिटिकल सेक्सन भित्र भएका कामहरूलाई बाहिरका प्रोसेसले असर गर्न भएन भनेपछि अर्को प्रोसेसबाट आएको रिजल्ट म युज गर्छु भनेर क्रिटिकल सेक्सनमा छिर्यो भने त क्रिटिकल सेक्सन ब्लक हुन्छ, किनकि बाहिरको प्रोसेस काम भइ नसक्न नि सक्छ, अथवा त्यो प्रोसेसमा अर्को कुनै केहीले एफेक्ट गरिदिन सक्छ। भनेपछि क्रिटिकल सेक्सनमा छिर्ने बेलामा क्रिटिकल सेक्सन भित्रका कुराहरूले मात्रै क्रिटिकल सेक्सनका प्रोसेसलाई असर गर्न पर्यो, बाहिरको प्रोसेसले असर गर्नु भएन। त्यो भयो भने बल्ल रेस कन्डिसनलाई सल्भ गर्न सकिन्छ भन्ने कुरा हो है। अब कुनै पनि प्रोसेसले हाम्रो चाहिँ क्रिटिकल सेक्सन इन्ट्री गर्नलाई लाइफ टाइम कुरेर बस्नु पर्यो भने नि काम हुन्न है। यस्तो कन्डिसन नै ल्याइदिनु हुन्न कि क्रिटिकल सेक्सन इन्ट्री गर्नलाई यसले जिन्दगीभर कुर्न पर्यो भन्ने खाले कन्डिसन चाहिँ आउने भन्ने चाहिँ कन्डिसन हुने भएन नि। त्यो कन्डिसन भयो भने पनि हाम्रो रेस कन्डिसनलाई सल्भ गर्न सकिन्न है। त्यही भएर जुन प्रोसेस हरेक प्रोसेसले क्रिटिकल सेक्सनमा आएर काम गर्न पाउनुपर्छ है। त्यो कुरालाई पनि ध्यानमा राखेर हामीले चाहिँ रेस कन्डिसनलाई चाहिँ सल्भ गर्न सक्छौँ भन्ने कुरा आउँछ है। अब म्युचुअल एक्सक्लुसिभ है अनि यसको इम्प्लिमेन्टेसनको कुराहरू जान्छौँ है। म्युचुअल एक्सक्लुसिभलाई कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने कुराको चाहिँ पार्टमा आउँछ। अब म्युचुअल एक्सक्लुसिभले के हुन्छ भन्दाखेरि चाहिँ के कुरा इन्स्योर गर्छ भन्दाखेरि यसले चाहिँ हामीलाई एकचोटिमा एउटा प्रोसेसले मात्र काम गरे होइन, अरू प्रोसेसलाई त्यो प्रोसेसले काम गरिन्जेल त्यहाँको रिसोर्सहरूलाई चाहिँ सेयर गर्न दिन्न भन्ने कुरा चाहिँ हामीलाई ग्यारेन्टेड गर्छ म्युचुअल एक्सक्लुसिभले है। जुन प्रोसेसले काम गरिरह त्यसले रिसोर्स युज गर्न पायो, जो प्रोसेसले काम गरेन त्यसले रिसोर्स युज गर्न पाएन भन्ने कुरा ग्यारेन्टी गर्ने काम म्युचुअल एक्सक्लुसिभको है। अब हेर फिगर हेर्न सक्छौ, त्यहाँ प्रोसेस ए प्रोसेस बी देखाएको छ है। टाइम पिरियड T1 T2 T3 T4 टाइम पिरियड देखाएको छ। प्रोसेस ए क्रिटिकल रिजनमा इन्टर गर्यो है। क्रिटिकल रिजनमा इन्टर गरेपछि प्रोसेस बी त अहिले इन्ट्री भएको छैन। टाइम T2 पिरियडमा प्रोसेस बी क्रिटिकल रिजन इन्टर गर्न चाहन्छ तर पाउन ब्लक हुन्छ, किनकि एकचोटिमा एउटा प्रोसेसले काम गर्ने हो, अरू त छिर्न पाएन होइन, त्यो ब्लक भयो। अब त्यसले एटेम्प त गरे हो तर ब्लक भयो। अनि प्रोसेस एले टाइम T3 पिरियडमा क्रिटिकल रिजनबाट लिभ गर्छ। अनि बल्ल जब प्रोसेस एले लिभ गर्छ तब बल्ल प्रोसेस बी क्रिटिकल रिजनमा छिर्न पाउँछ, र प्रोसेस बीले लिभ गरेपछि फेरि प्रोसेस एले चाह्यो भने छिर्न पाउँछ। यो इम्प्लिमेन्टेसन भनेको म्युचुअल एक्सक्लुसिभ इम्प्लिमेन्टेसन हो। यसलाई हामीले अझ एक्सप्लेन गरेर अझ राम्रोसँग हेर्ने भने टु मच पिज्जा प्रब्लम भन्ने हुन्छ एउटा एक्जाम्पल, त्योबाट हेर्न सक्छौँ है, त्योबाट बुझ्न सकिन्छ। तलपट्टि हेर टेबलमा टाइम दिएको छ, पर्सन ए पर्सन बी छ। कस्तो कन्डिसन हुनसक्छ भन्दाखेरि चाहिँ पर्सन ए पर्सन बी मध्ये अब पिज्जा घरमा जसले ल्याइनु हुन्छ भन्ने खालको कन्सेप्टमा हुन सक्यो, तर धेरै पिज्जा हुन भएन भन्ने कन्सेप्ट पनि हुनु पर्यो है। सफिसियन्ट पिज्जा हुन पर्यो, धेरै पिज्जा हुन भएन भन्ने कन्सेप्ट। सिम्पल एक्जाम्पल हेर, 3 बजे होइन पर्सन एले फ्रिज खोल्छ, पिज्जा देख्दैन। 3 बजेर 5 मिनटमा पिज्जा लिन स्टोरतिर जान्छ। 3 बजेर 10 मिनटमा पिज्जा स्टोरमा पुग्छ अनि पिज्जा किन्छ 3 बजेर 15 मिनटमा। 3 बजेर 20 मिनटमा स्टोरबाट निक्लिन्छ, घरमा आउँछ र फ्रिजमा चाहिँ त्यसले चाहिँ पिज्जा राख्छ। यो पर्सन ए को सिरियल काम मात्रै दिएको एउटा एक्जाम्पल है। पर्सन बी को कन्टेक्समा जाने भने पर्सन बीले चाहिँ 3 बजेर 10 मिनटमा गएर पिज्जा हेर्छ, के अरे फ्रिज हेर्छ, फ्रिजमा पिज्जा भेट्दैन होइन। अनि 3 बजेर 10 मिनटमा के गरेर आएको थियो पर्सन एले भन्दाखेरि स्टोरमा गइरहेको थियो, त्यो पनि पिज्जा लिन गएको थियो, पिज्जा आइसकेको त थिएन। अनि के छ भन्दाखेरि 3 बजेर 15 मिनटमा चाहिँ पर्सन बी चाहिँ स्टोरको लागि घरबाट हिँड्छ। 3 बजेर 20 मिनटमा पर्सन बी चाहिँ स्टोरमा पुग्छ, त्यतिखेरै पर्सन ए लिभ गरिसकेको हुन्छ। अनि पर्सन बीले पनि पिज्जा किन्छ 3 बजेर 25 मिनटमा। पर्सन बीले चाहिँ स्टोरबाट घर आउँछ र फेरि चाहिँ पिज्जा ल्याएर फ्रिजमै राख्छ। यहाँबाट के देखियो भन्दाखेरि
पर्सन ए पर्सन बी लाई म्युचुअली एक्सक्लुसिभ गर्ने कन्डिसनमा पनि के देखियो भन्दाखेरि एउटाले गर्दा अर्कोले नगर्ने भन्ने कन्डिसनमा गर्दा पनि त्यहाँ रिसोर्स सेयर हुने कन्डिसन त देखियो नि। एउटै पिज्जा चाहिँ दुईटैले ल्याउन सक्ने कन्डिसन त देखियो नि हैन र? त्यो कन्डिसन त आयो भनेपछि पर्सन ए र पर्सन बी यो कन्डिसन केले आयो भन्दाखेरि एक आपसमा कोअपरेट नगरेकाले आएको। धेरै पिज्जा हुने कन्डिसन आइदियो। यो पनि एउटा पार्ट अफ रेस कन्डिसन हो। भनेपछि यो खालको म्युचुअल चाहिँ एक्सक्लुसिभलाई कुन तरिकाले बुझ्न सकिन्छ भन्यो भने तीनटा तरिकाका सोलुसन हुन सक्छन् है। एउटा सोलुसन हेर, यसलाई कसरी सल्भ गर्ने भन्ने तरिका कन्टेक्स्टबाट हेर्यो भने सोलुसन 1 को कन्डिसन हेर्ने हो भने जसले चाहिँ लिभ गर्छ त्यसले नोट छोड्ने भन्ने कुरा हुन्छ है। नोट छोड्ने, म लिन गएँ पिज्जा लिन गएँ भनेर नोट छोड्ने भन्ने तरिकाले चाहिँ इन्डिकेट गर्न सकिन्छ जो पिज्जा लिन जान्छ। मानव प्रोसेस ए प्रोसेस बी दुईटैको लागि इफ नो पिज्जा, पिज्जा छैन, उसले चेक गर्छ पिज्जा छैन, अनि इफ नोट पनि छैन है, दुईटै कुरा हुनु पर्यो। त्यो दुईटै चाहिँ कुरा भएपछि ती दुईटैले नोट छोड्छन्। के को नोट छोड्छ? म पिज्जा लिन गएँ भन्ने नोट छोड्नु पर्यो। जसलाई भयो नि यो अहिले प्रोसेस एले इम्प्लिमेन्ट गर्यो नि, प्रोसेस बीले इम्प्लिमेन्ट गर्यो नि, त्यही हो कुरा। मानव पहिला प्रोसेस एले इम्प्लिमेन्ट गरे हो, प्रोसेस एले फ्रिज खोल्छ, पिज्जा छैन, पिज्जा छैन भने टेबलमा नोट हेर्छ, नोट पनि छैन, ठीक छ। अनि त्यो भएपछि त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नोट छोडिदिन्छ त्यहाँ है, त्यसलाई म पिज्जा लिन गएँ भन्ने कुराले। अनि गएर पिज्जा ल्याउँछ, पिज्जा ल्याएपछि त्यो नोट त्यहीँ राखिदियो भने त फेरि कन्फ्लिक्ट हुन्छ, त्यो नोटलाई चाहिँ हटाइदिन्छ। यही कुरा बीले गर्यो भने पनि हुने भयो भनेपछि जसले चेक गर्यो, मानव बीले चेक गर्यो, मानव ए चाहिँ पिज्जा लिन गइसक्यो है। अब बीले चेक गर्यो भने के हुन्छ? बीले पिज्जा भेट्दैन अनि नोट भेट्छ, बी स्टप हुन्छ। ए पिज्जा लिन गइसक्यो, म जान परेन। यो तरिकाले सल्भ गर्न सकियो यो पिज्जा टु मच पिज्जा प्रब्लमलाई। एउटा सोलुसन यो हुन सक्छ है, ठीक छ। अर्को कन्डिसन के हुन सक्छ? दुईटै है, अब दुईटैले चाहिँ दुईटा प्रोसेस काम गरिरहेछन् है, अनि त्यसैले चाहिँ आफ्नो छुट्टा छुट्टै नोट चाहिँ साइमल्टेनियसली छोड्न सक्छन्। त्यो साइमल्टेनियसली सँगसँगै गऱ्यो भने त्यो प्रब्लम आउन सक्छ। फेरि यसमा पनि अहिलेको जस्तै चाहिँ सोलुसन नहुन सक्छ, प्रब्लम चाहिँ हुन्छ। जस्तै प्रोसेस ए को हेर, प्रोसेस एले चाहिँ नोट ए आफ्नो नोट छोड्छ, नोट लिभ गर्छ। नोट लिभ गर्ने बेलामा गरेर मात्रै भएन कि प्रोसेस बी को नोट छैन भने है, प्रोसेस बी को नोट छैन भने र पिज्जा पनि छैन भने उसले पिज्जा किनेर ल्याउँछ, आफ्नो नोट हटाइदिन्छ। सँगसँगै प्रोसेस बीलाई पनि त्यही हो, प्रोसेस बीले आफ्नो नोट राख्छ, त्यतिखेर के हुन भएन? प्रोसेस ए को नोट हुन भएन र प्रोसेस ए को नोट नभइकन पनि फ्रिजमा पिज्जा पनि हुन भएन, अनि पिज्जा लिएर आउँछ, आफ्नो नोट हटाइदिन्छ। यो कन्डिसनमा के हुन सक्छ भन्दाखेरि चाहिँ एउटा प्रब्लम आउन सक्छ। यदि है दुईटै प्रोसेसले साइमल्टेनियसली नोट राख्यो भने के हुन्छ? सँगसँगै जस्तो नोट राख्यो भने है, सँगसँगै जस्तो नोट राख्यो भने ब्लक हुन सक्छ दुईटैको कन्डिसन। दुईटैले नोट राखेको देख्न सक्छन्। फर एक्जाम्पल यो त सबै कुरा एकै ठाउँमा हुन्छ भन्ने त हुन्न नि। यो प्रोसेसर एक्जिक्युट हुँदाखेरि हैन, त्यो प्रोसेस एक्जिक्युट हुने बेलामा चाहिँ के हुन सक्छ? प्रोसेस एले पनि नोट राख्यो, प्रोसेस बीले नोट राख्यो सँगसँगै हैन। अनि त्यसबाट चाहिँ के हुन्छ? प्रोसेस एले बी को नोट छैन भने न काम गर्ने हो, बी को नोट देख्छ काम गर्दैन, प्रोसेस ए बीले ए को नोट देख्छ काम गर्दैन। दुईटैलाई के कन्सेप्ट हुन्छ? प्रोसेस एले पिज्जा ल्याउने बेला ल्याउँछ भन्ने कन्सेप्ट हुन्छ, अनि प्रोसेस एलाई चाहिँ प्रोसेस बीले पिज्जा ल्याउँछ भन्ने कन्डिसन हुन चाहिँ कन्सेप्ट हुन सक्छ। यो कन्सेप्टले गर्दा कहिले कहिले प्रब्लम आउन सक्छ, नट अल द टाइम है। मोस्ट अफ द टाइम यसले चाहिँ म्युचुअली एक्सक्लुसिभ काम नै गरिदिन्छ है, अथवा दुईटैलाई चाहिँ टु मच पिज्जा प्रब्लमबाट सल्भ गरिदिन्छ। थर्ड सोलुसन के हुन सक्छ? थर्ड सोलुसन भनेको तिम्रो चाहिँ प्रोसेस ए र प्रोसेस बी छ, प्रोसेस एले चाहिँ नोट लिभ गर्यो, प्रोसेस बी को नोट छैन भने र पिज्जा छैन भने पिज्जा लिएर आउँछ, आफ्नो नोट चाहिँ हटाइदिन्छ। अब यस त्यही प्रोसेस सोलुसन 2 लाई अझ सल्भ गरेको प्रोसेस हो यो। प्रोसेस बी मा के गरिन्छ भन्दाखेरि चाहिँ यसले नोट ए भइन्जेलसम्म केही पनि काम गर्दैन। हेर त, व्हाइल नोट ए डु नथिङ, जब नोट ए छैन
अनि बल्ल आफ्नो नोट लिन्छ, आफ्नो नोट चाहिँ छोडिदिन्छ। अनि पिज्जा पनि छैन भने पिज्जा ल्याएर आफ्नो नोट हटाइदिन्छ। भनेपछि यसले अहिलेको सोलुसन 2 मा आएको प्रोब्लमलाई सल्भ गरिदियो हैन। ठीक छ, एउटाले चाहिँ कम्तीमा अर्को छ कि छैन नभए भइन्जेलसम्म काम नअरिकन बस्ने भनेर चाहिँ बस्यो। भनेको यसमा के छ भन्दाखेरि मिलेसम्म प्रोसेस एले पिज्जा ल्याउने, प्रोसेस एले ल्याउँदै ल्याएन भने प्रोसेस बीले ल्याउने भन्ने जस्तो कन्डिसन हो यो है। यसमा चाहिँ के हुन्छ, धेरै सीपीयू साइकल युज भएको हुनसक्छ सोलुसन 3 मा। त्यो भनेको प्रोसेसर धेरै युटिलाइज हुन्छ हैन। प्रोसेस बीले प्रोसेसर धेरै समय कुरेर बस्छ। त्यसलाई चाहिँ के भन्छ भन्दा आफ्नो प्रोसेस आइन्जेल कुरेर बस्नु पर्यो। यसलाई बिजी वेटिङ भनेर पनि भन्छौँ यो टेक्निकलाई। बिजी वेटिङ टेक्निकले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ म्युचुअली एक्सक्लुसिभ कन्डिसन ल्याउन हेल्प गर्छ, अथवा रेस्ट कन्डिसनलाई एभोइड गर्न हेल्प गर्छ भनेर पनि भन्न सक्छौँ हामीले। अब यही एउटा सर्टेन बेसिक एक्जाम्पल हो जसले गर्दा म्युचुअली एक्सक्लुसिभ प्रोसेस चाहिँ हाम्रो चाहिँ इम्प्लिमेन्ट गर्न सकियोस् भन्ने एउटा एक्जाम्पल मात्र हो है। अब हेभ द टेक्निक फर एभोइडिङ रेस्ट कन्डिसन हटाउनु भन्नु र म्युचुअल कन्डिसन ल्याउने एचिभ गर्ने भन्ने कुरा चाहिँ उस्तै कुरा हो। यो दुईटैको चाहिँ टेक्निक चाहिँ दुईटै एउटै कुरा हुन्। यी दुईटैका 5 वटा डिफ्रेन्ट टाइपका टेक्निक छन्। 5 वटा डिफ्रेन्ट टाइपको टेक्निकमा पनि म्युचुअल एक्सक्लुजन विथ बिजी वेटिङ एउटा, स्लिप एन्ड वेक अप, सिमाफोर, मोनिटर, मेसेज पासिङ भनेर यो 5 वटा कन्डिसनबाट युज गरेर यो टेक्निकहरू युज गरेर हामीले रेस्ट कन्डिसन हटाउन पनि सक्छौँ। त्यो भन्नु र म्युचुअल एक्सक्लुसन ल्याउन पनि सक्छौँ, एचिभ गर्न सक्छौँ भनेर भन्न सकिन्छ। अब यसको लागि आज हामीले 1 नम्बर पोइन्टमा त पढ्छौँ। 1 नम्बरको म्युचुअल एक्सक्लुजन विथ बिजी वेटिङ है। अहिले हामीले गरेको नि बिजी वेटिङ हो। वेट गरेर बिजी भइन्जेलसम्म वेट गर्ने कन्डिसनलाई बिजी वेटिङ भनिन्छ। त्यो म्युचुअल एक्सक्लुसन ल्याउनको लागि बिजी वेट गर्ने कन्डिसनका कुराहरू हुन्छन्, यहाँभित्र हामीले पढ्छौँ। अब यो मेथडमा है कन्टिन्युसली टेस्ट गर्छ कुनै पनि भेरिएबल, कुनै पनि कामहरूलाई टेस्ट गर्छ। त्यो टेस्ट गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अर्को पर्टिकुलर भ्यालु नआइन्जेलसम्म वेट गर्ने भन्ने कन्डिसनलाई बिजी वेटिङ हो है। वेट गरेर बिजी हुने है। वेट गरेर बिजी हुने कन्डिसन भनेको कस्तो, अर्को फर्दर एक्जाम्पल के भयो भन्दाखेरि चाहिँ केही कुरा लिन गयो, त्यो कुरा एचिभ नभइन्जेलसम्म, त्यो नल्याइन्जेलसम्म चाहिँ वेट गरेर बस्ने कन्डिसनलाई चाहिँ बिजी वेटिङ भनेर भनिन्छ। बेसिक एक्जाम्पल, हामीले कहीँ कुनै चाहिँ केही कामलाई गयौँ, इम्पोर्टेन्ट काम छ, त्यो गर्नै पर्ने छ, तर त्यो त्यसमा ठुलो लाइन छ भने पनि हामी त्यसलाई इम्प्लिमेन्ट नगरी आइन्न नि, त्यो कन्डिसनलाई बिजी पनि छ, वेट पनि गर्नु पर्यो। त्यही भएर बिजी वेटिङ कन्डिसन भनेर पनि हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। यसको ड्रब्याक हुन्छ है। यो ड्रब्याकले के हुन्छ भन्दाखेरि कुनै पनि काम नहुन सक्छ यसले है। भनेको अरू कुनै कोडहरू पनि इम्प्लिमेन्ट नहुन सक्छ है। यसैले बिजी म्युचुअल एक्सक्लुजनको लागि बिजी गरेर वेट गरेर बस्छु भन्यो भने केही पनि काम नहुन पनि सक्छ है। अब सीपीयू को टाइम जति सबै वेस्ट हुन सक्छ, केही काम नहुने भनेको त वेस्ट हुने नै हो। यो कन्डिसन पनि हुन सक्छ हैन। अब यो चाहिँ के हुन्छ, इम्प्लिमेन्ट गर्न सजिलो पनि छ है, र एरर पनि एकदम कम हुन्छ है। र यो म्युचुअल एक्सक्लुजन हैन, बिजी वेटिङ युज गरेर चाहिँ म्युचुअल एक्सक्लुजन एचिभ गर्नलाई चाहिँ हामीसँग 6 वटा डिफ्रेन्ट प्रोसेस छन्, अथवा 6 वटा डिफ्रेन्ट तरिका छन्, 6 वटा डिफ्रेन्ट अल्गोरिदम छन् हैन। बेसिकल्ली ती तरिकाहरू, कुनै अल्गोरिदमहरूलाई हामीले कसरी इम्प्लिमेन्ट गर्छौँ भनेर हामीले यहाँ हेर्छौँ। यो सबै रेस्ट कन्डिसनलाई एभोइड गर्ने तरिका हुन् हैन। ल जाऊ, एउटा लक भेरिएबल भन्ने छ है। लक भेरिएबल यो सफ्टवेयर सोलुसन हो हैन। हामीले चाहिँ प्रोग्रामिङबाट सोलुसन गर्न सक्छौँ यसलाई। कुनै पनि रेस्ट कन्डिसनलाई एभोइड गर्ने सोलुसन हो एउटा। यो जेनरली एकदम कमन टेक्निक भनेर भन्छौँ। यो कमन टेक्निक के को लागि गरिन्छ भन्दाखेरि रिसोर्सलाई लक गरिदिनको लागि। रिसोर्सलाई लक गरिदिएपछि त एउटा काम भइरहेछ, एउटा काम भइरहेको रिसोर्सलाई लक गरिदियो भने अर्कोले अभियसली युज गर्न पाएन, लक छ भने। युज गर्न नपाएपछि
त्यहाँ हाम्रो रेस्ट कन्डिसन आउने सम्भावना भन दुईटाले एउटै युज गर्ने सम्भावना भएन भने चाहिँ म्युचुअल एक्सक्लुजन एचिभ गर्न सकियो भन्ने कन्टेक्स्ट यहाँबाट बुझ्न सकिन्छ हैन। अब कुनै पनि एउटा प्रोसेसले लक गरिरहेछ भने हैन, त्यो रिसोर्सलाई लक गर्ने हो भने कुनै पनि प्रोसेसले त्यो रिसोर्स लक गर्नु भनेको युज गर्नु हो हैन। लक भन्ने भेरिएबललाई 1 इन्डिकेट गरिदिन्छौँ, 1 चाहिँ बनाइदिन्छौँ र यदि रिसोर्स फ्री छ भनेर इन्डिकेट गर्ने हो भने लक भन्ने भेरिएबललाई चाहिँ 0 बनाइदिन्छौँ है। त्यति भएपछि हाम्रो चाहिँ लक भेरिएबलले काम गर्यो। कुनै पनि प्रोग्रामिङ गरेछौँ सिम्पल त्यहाँ हेर इन्ट्री सेक्सनमा गयौँ, उतापट्टिको प्रोग्राममा हेर है सानो पार्ट छ। इन्ट्री सेक्सनमा गयौँ व्हाइल लक इज नट इक्वल्स टु 0, 0 नहुँदा काम गर्न पाइयो हैन, किनकि रिसोर्स फ्री छ भन्ने कुरा हुन्छ। अनि हामीले के गरिन्छौँ लक भनेर 1 दिन्छौँ भेरिएबल, लक भेरिएबललाई 1 भ्यालु एसाइन गरिदिन्छौँ। त्यो पछि मजाले क्रिटिकल सेक्सनको काम गर्छौँ। यसमा हामीलाई कसैले पनि डिस्टर्ब गर्न सकेन किनकि रिसोर्स चाहिँ अहिलेको उसले मात्रै सेयर गर्न पाए, अहिलेको प्रोसेसले मात्र, बाँकी सबैलाई रिसोर्स चाहिँ लक भयो। अब यो सबै क्रिटिकल सेक्सनको काम भ्यायो। अब हामीले के गर्छौँ यो सेक्सनबाट एक्जिट हुन्छौँ। एक्जिट हुने बेलामा एक्जिट सँगसँगै के पनि गरिदिनु पर्यो, लक पनि त खोलिदिनु पर्यो भनेको लकलाई हामीले 0 बनाइदिन्छौँ। यो लक 0 बनाइदिएपछि बल्ल अरू प्रोसेसहरूले यो रिसोर्सलाई सेयर गर्न पाउँछ। यो एकदम सिम्पल एक्जाम्पल हो सफ्टवेयर सोल्युसन हाम्रो चाहिँ रेस्ट कन्डिसन एभोइड गर्ने। यसका धेरै ड्रब्याक छन्। एउटा ड्रब्याकमा तिम्रो मानव कुनै पनि एउटा प्रोसेसले P1 भन्ने प्रोसेसले लक चाहिँ 0 देख्यो, लक छैन है भन्ने कुरा देख्यो, लक भेरिएबल चाहिँ लाई 0 देख्यो भने यसले के हुन्छ भन्दाखेरि चाहिँ 0 देखेपछि अब म युज गर्छु भनेर तयारी कन्डिसनमा हुन्छ। त्यो तयारी कन्डिसनमा भएको बेलामै त्यो प्रोसेस P1 ले त्यो लक भेरिएबललाई 1 सेट गरेर लक गर्न नपाउँदै अर्को कुनै प्रोसेसले पनि त्यसलाई लक 0 देखिरहेको थियो र त्यो अर्को प्रोसेसले प्रोसेस 1 भन्दा पहिला त्यो लक भेरिएबललाई 1 सेट गरिदियो भने है, 1 सेट गरिदियो भने प्रोसेस 1 ले चाहिँ युज गर्न पाएन है। भनेको तिम्रो के हुन्छ प्रोसेस 1 चाहिँ पनि क्रिटिकल सेक्सनमा जान रेडी भएको हुन्थ्यो, प्रोसेस 2 ले त्यसलाई इन्टरप्ट गरिदियो है। प्रोसेस 2 ले के गरिदियो इन्टरप्ट गरिदियो भनेपछि दुईटै प्रोसेस चाहिँ क्रिटिकल रिजनमै गइदिए किनकि तयारी अवस्था भइसकेको थियो P1 सबै कुरा एक्जिक्युट गरिसकेको थियो। P2 ले त्यसलाई चाहिँ P2 ले पनि त्यही काम गरिरहेको रहेछ। एकैचोटि त्यसलाई गर्ने बेलामा के हुन्छ भन्दाखेरि प्रोसेस 1 ले पनि क्रिटिकल सेक्सनका काम गराइदिन्छ, प्रोसेस 2 ले पनि क्रिटिकल सेक्सनका काम गराइदिन्छ। त्यो गराएपछि रिसोर्स सेयरिङ हुन्छ, रिसोर्स सेयरिङ भएपछि रेस्ट कन्डिसन आउँछ र म्युचुअली एक्सक्लुजन हुन पाउन्न र तिनीहरूले गरेको काममा कन्फ्लिक्ट आउन सक्छ। यो कन्डिसन हुन सक्छ एउटा ड्रब्याक है लक भेरिएबलको। अर्को ड्रब्याक भनेको डेडलक कन्डिसन आउन सक्छ। डेडलक कन्डिसन भनेको कस्तो प्रोसेस 1 छ, प्रोसेस 2 छ, प्रोसेस 1 ले पनि रिसोर्स 1 रिसोर्स 2 दुईटै युटिलाइज गर्छ, प्रोसेस 2 ले पनि रिसोर्स 1 रिसोर्स 2 दुईटै युटिलाइज गर्छ। तर अपरेटिङ सिस्टमले सुरुमा प्रोसेस 1 लाई एउटा रिसोर्स एसाइन गरिदियो, प्रोसेस 2 लाई अर्को रिसोर्स एसाइन गरिदियो। अब दुईटैलाई एकवटा रिसोर्स एसाइन गरिदियो तर टास्क प्रोसेस कम्प्लिट गर्न दुईटै रिसोर्स युज गर्नुपर्ने थियो। प्रोसेस 1 ले पनि आफूलाई एसाइन गरेको छोड्न मान्दैन, अर्को लिन खोज्छ। प्रोसेस 2 ले पनि आफूलाई एसाइन गरेको छोड्न मान्दैन, अर्को लिन खोज्छ। त्यो कन्डिसनमा त के हुने भयो भन्दाखेरि डेडलक आउने भयो नि। आफूले चाहिँ एसाइन गरेको पनि छोड्दैन, अर्कोको लिन खोज्छ अनि अर्कोले पनि आफूलाई एसाइन गरेको छोड्दैन, अर्को लिन खोज्छ भनेपछि त यो कन्डिसन त कहीँबाट ब्रोकआउटै हुने भएन नि, अगाडि बढ्नै नसक्ने कन्डिसन आइदियो। फर्दर रिसोर्स चाहिँ के हुन सक्यो अब्टेन गर्ने सम्भावनै हुन्न। यस्तो सम्भावना नभएको कन्डिसनलाई हामीले डेडलक भन्छौँ। यो डेडलक पनि आउन सक्छ यदि लक भेरिएबलमा चाहिँ हामीले काम गर्यो भने कहिले कहिले है। अब डेडलकको बारेमा अझ डिटेल हामीले पढ्नै बाँकी छ किनकि हामीले चाहिँ सेड्युलिङ अल्गोरिदमको अझ डिटेल कुराहरू पढिसकेपछि डेडलक कसरी हुन्छ, डेडलक कसरी एभोइड गर्ने, डेडलक कसरी सल्भ गर्ने भन्ने कुराको डिटेल पढ्छौँ। अहिलेको कन्डिसनमा यति डेडलकको बारेमा यति बुझ है।
अब अर्को ड्रब्याक के हुन सक्छ भन्दाखेरि प्रोसेसहरू धेरै छन् हैन। अब चाहिँ प्रोसेस 1 प्रोसेस 2 प्रोसेस 3 हरू छन्। अब तिनीहरूलाई चाहिँ रिसोर्स युटिलाइज गर्न आर भन्ने एउटै रिसोर्स युटिलाइज गर्न चाहछन् हैन तिनीहरूले। अब पिरियोडिक रूपमा है, पिरियोडिक भनेको एउटाले एकछिन युज गर्ने अनि अर्कोलाई ग्रान्ट दिने अथवा पछि अर्कोले युज गर्ने, त्यो अर्कोले युज गरेर छोडेपछि त्यसले अर्कोलाई पास गरिदिने, त्यो पास गरिदिने कन्डिसनलाई चाहिँ हामीले चाहिँ पिरियोडिक एसिस गर्ने दिने भन्ने कन्डिसन हुनसक्छ। यो बेलामा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ प्रोसेस 1 ले रिसोर्स युज गरिरहेछ, प्रोसेस 2 र प्रोसेस 3 कुरेर बसिरहेछन्। प्रोसेस 1 ले आफूले चाहिँ काम गरिरहेको बिचमा अथवा गरेर भ्याएपछि प्रोसेस 3 लाई दियो मानौँ ग्रान्ट। प्रोसेस 3 ले काम गर्यो, प्रोसेस 3 ले काम गरेपछि फेरि प्रोसेस 1 लाई नै दियो। अनि प्रोसेस 1 ले काम गरेपछि प्रोसेस 3 लाई दियो भनेपछि प्रोसेस 1 र प्रोसेस 2 मिलेर प्रोसेस 2 लाई चाहिँ दिँदै दिएनन् एसिस हैन। त्यो कन्डिसन पनि आउन सक्छ। त्यो कन्डिसनलाई हामीले स्टारभेसन भनेर भन्छौँ है। तिनीहरू मिलेर गर्ने पर्ने कन्डिसन थियो। डेडलकको सिचुएसन त होइन यो, तर के भयो भन्दाखेरि काम भइरहेछ तर कुनै पर्टिकुलर प्रोसेसले त्यो रिसोर्सै युज गर्न नपाउने तरिकाले चाहिँ अरू बाँकी रहेको प्रोसेसको चाहिँ काम भइदियो भने त एउटा आफूले प्रोसेस 1 ले काम गर्यो, प्रोसेस 2 लाई ग्रान्ट दियो, प्रोसेस 2 ले काम गर्यो, प्रोसेस 1 लाई ग्रान्ट दियो, त्यो प्रोसेस 1 प्रोसेस 2 बीच मात्र चाहिँ इन्फर्मेसनहरू त्यो काम गर्ने चाहिँ ग्रान्ट चाहिँ सेयरिङ भइदियो भने त प्रोसेस 2 ले केही पनि गर्न पाएन। प्रोसेस 2 यस्तो निरीह हुने कन्डिसनलाई स्टारभेसन भनेर पनि भन्छौँ हामीले है। त्यस्तो कन्डिसनलाई हामीले स्टारभेसन भनेर भन्छौँ। त्यो प्रोसेसले चाहिँ केही पनि गर्न पाएन है। हेरेको मात्रै भयो है कन्डिसन। त्यो हेरेको मात्रै हुने कन्डिसनलाई स्टारभेसन कन्डिसन पनि भनेर भन्छौँ हामीले। यो पनि ड्रब्याक हुनसक्छ लक भेरिएबल युज गर्दाखेरि है। ठिक छ नि? हेलो हेलो यस सर। ल है, अब अगाडि बढौँ। अर्को छ टेस्ट एन्ड सेट भन्छौँ हामीले है। टेस्ट एन्ड सेट लक अथवा टेस्ट एन्ड लक हैन, जे पनि भन्न सकिन्छ। टिएसएल आरएक्स अनि लक भन्ने हुन्छ। टिएसएल भनेको टेस्ट एन्ड सेट लक भनेको, आरएक्स भनेको हामीले जुन रेजिस्टर युज गर्छौँ त्यो रेजिस्टर भयो। लक भन्ने कुरा चाहिँ हामीले यहाँनिर दिएको मेमोरी एड्रेसको कुराहरू हुन्छ है। अब यो जेनरली चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि हाम्रो टिएसएल इन्स्ट्रक्सन अथवा यो इम्प्लिमेन्ट गर्यो भने यो हार्डवेयर इम्प्लिमेन्टेसन भनेर भन्छौँ हामीले। मेमोरीलाई नै चाहिँ हामीले चाहिँ लक गरिदिने हो। हार्डवेयर मेमोरी पार्टको हार्डवेयर पार्टलाई नै लक गरिदिने हो, प्रोग्रामिङबाट गर्ने कुरा होइन। योभन्दा अगाडिको लक भेरिएबल मात्र सफ्टवेयर इम्प्लिमेन्टेसन थियो, यो हार्डवेयर इम्प्लिमेन्टेसन हो है। टिएसएल इन्स्ट्रक्सन युज गरिदियौँ भने हाम्रो रिड राइट अपरेसन भइरहेको मेमोरीमा होइन, यदि टिएसएल इन्स्ट्रक्सन युज गरिदियौँ भने त्यो मेमोरीले के गर्छ भन्दाखेरि चाहिँ उ गर्नलाई है, कुनै पनि चाहिँ मेमोरीलाई चाहिँ लक गर्नलाई चाहिँ नन जिरो भ्यालु चाहिँ लएर चाहिँ हाम्रो लक भन्ने लक भन्ने भेरिएबलमा लगेर राखिदिन्छ। त्यो भएपछि प्रोसेसर 1 ले यदि मेमोरी एक्सेस गर्न चाह्यो भने त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अरू प्रोसेसले त्यही मेमोरी एक्सेस गरेका छन् कि छैनन् भनेर चाहिँ चेक गरिन्छ हैन। जब अरू चाहिँ सेम मेमोरी युटिलाइज गरेछन् भने त्यतिखेर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि टिएसएल इन्स्ट्रक्सन चाहिँ इम्प्लिमेन्ट भएको हुन्छ। टेस्ट एन्ड सेट लकलाई सेट गरेर राखिदिन्छौँ। यदि चाहिँ मेमोरी चाहिँ टेस्ट एन्ड सेट लक चाहिँ यदि चाहिँ 0 छ भने के हुन्छ भन्दाखेरि अनलक छ है, खाली छ, अरूले युज गरे छैन भन्ने कुरा बुझ्न सकियो। यदि टिएसएल चाहिँ हामीले 1 इम्प्लिमेन्ट गरिदियौँ अथवा लकको भ्यालु 1 इम्प्लिमेन्ट गरिदियौँ भने त्यो चाहिँ युटिलाइज भइरहेछ है, अरू कम्प्युटरले तैँले युज गर्न पाउनस् भन्ने कुरा चाहिँ थाहा हुने भयो मेमोरी। यदि 0 इम्प्लिमेन्ट गरिदियो भने त्यो खाली छ, युज गर्न पाइन्छ भन्ने कुरा चाहिँ बुझ्न सकियो है। अब यो जेनरली के हुन्छ भन्दाखेरि चाहिँ मल्टिपल प्रोसेसरहरू भएको कन्डिसनमा हार्डवेयर इन्स्ट्रक्सन हो यो युज गर्ने। जेनरली मल्टिपल प्रोसेसरहरू भएको कन्डिसनमा हामीले यसलाई चाहिँ युज गर्छौँ। अब चाहिँ कुनै पनि हाम्रो यदि चाहिँ यो इम्प्लिमेन्ट गर्ने बेलामा
जुन हामीले चाहिँ लक गराउनु पर्ने छ मेमोरी लोकेसन, त्यो लक गराउनु पर्ने मेमोरी लोकेसनको लागि हामीले रेजिस्टरमा लगेर अथवा लक भन्ने भेरिएबल लगेर रेजिस्टरमा हामीले नन जिरो भ्यालु राख्छौँ। नन जिरो भनेको कति हुन्छ, जेनरली 1 हुने भयो। 0 राखिदियो भने अब के बुझ्न पर्यो भन्दाखेरि त्यो लक छैन, खाली छ भनेर चाहिँ बुझ्न सकियो है। भनेपछि यसले चाहिँ जेनरली हार्डवेयर इम्प्लिमेन्टेसनको काम गर्छ, मेमोरीलाई लक गरिदिने काम हुन्छ। मेमोरी लक गरिदिएपछि मेमोरीको रिसोर्सहरू केही पनि युज गर्न पाएनन्, त्यो कन्डिसनमा चाहिँ राखिदिने भयो भने चाहिँ मेमोरी सेयरिङ गर्ने कन्डिसनमा मात्र टेस्ट एन्ड लक युज हुने भयो भन्ने कुरा बुझ्नु पर्यो। अब मेमोरीवाला रिसोर्स सेयर गरे छैनौँ भने यो काम भएन है। फेरि मेमोरी सेयर हुने कन्डिसनमा मात्र यो इम्प्लिमेन्टेसन भएको चाहिँ देख्न सकिन्छ है। अब अर्को भनेको डिसेबलिङ इन्टरप्ट भन्ने हुन्छ है। इन्टरप्ट पनि हामीले काम गरिरहेको चाहिँ कुनै पनि पार्ट काम गरिरहेको छौँ, त्यसमा चाहिँ अर्को केही कामहरू गर्नु पर्यो भने इन्टरप्ट आउँछ। अब कुनै पनि क्रिटिकल सेक्सनको कामलाई केही कुराले डिस्टर्ब नगरोस् भनेर चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ इन्टरप्ट आउने इन्टरप्टहरूलाई डिसेबल पनि गर्न सक्छौँ। यो पनि एउटा के हो भन्दाखेरि चाहिँ म्युचुअल एक्सक्लुजन ल्याउनको लागि युज हुने चाहिँ सिम्पल टेक्निक हो है। अब सबै प्रोसेस चाहिँ हाम्रो चाहिँ जुन यसमा युज गरेर हुन्छ, सबै प्रोसेसका इन्टरप्टहरूलाई हामीले चाहिँ के गरिदिन्छौँ, अथवा चाहिँ कुनै पनि चाहिँ प्रोसेस चाहिँ एउटा क्रिटिकल सेक्सनमा छिर्न लाग्यो, काम गर्न लाग्यो भने सबै चाहिँ बाँकी रहेका प्रोसेसका इन्टरप्टहरूलाई हामीले डिसेबल गरिदिन्छौँ, जसले गर्दा कुनै प्रोसेसले पनि अहिले क्रिटिकल सेक्सनमा अथवा क्रिटिकल रिजनमा काम गर्न गइरहेको प्रोसेसलाई असर नगरोस् भनेर। सिम्पल एक्जाम्पल हेर्न सक्छौँ, यो सिम्पल प्रोग्राममा वाइल ट्रु हैन काम गरिरहेको बेलामा इन्टरप्ट डिसेबल गरिदियौँ सबैका, अनि बल्ल क्रिटिकल सेक्सनमा छिर्यौँ, मजाले काम भयो, कसैले इन्टरप्ट गर्ने भएन हैन, कसैको चाहिँ एसिस आउने भएन, कसैले चाहिँ म काम गर्छु भनेर आउने भएन। क्रिटिकल सेक्सनको काम भ्याइसकेपछि इनेबल इन्टरप्ट गरिदिन्छौँ, अनि के काम छन् बाँकी रहेको सबै काम गरेर हामीले निक्लिन सक्छौँ। यस्तो कन्डिसनलाई हामीले चाहिँ डिसेबलिङ इन्टरप्ट भनेर पनि भन्छौँ है। यदि चाहिँ हाम्रो यो कन्डिसनमा, अरू कन्डिसनमा के थियो भन्दाखेरि अगाडिपट्टि प्रोसेस स्विच हुन सक्थ्यो, एउटा प्रोसेसबाट अर्को प्रोसेसमा काम भइरहन सक्थ्यो। यहाँ प्रोसेस स्विचिङ हुन्न है, एउटा प्रोसेसले काम गर्न पाएपछि अरू कसैले इन्टरप्ट हुन्न, मजाले प्रोसेसले काम गर्न पायो। र यसमा अर्को एउटा एकदम मजाको कुरा के छ भन्दाखेरि केही डरै हुने भएन रिसोर्स सेयर गर्नलाई, अथवा रिसोर्स सेयरिङको हुन्छ कि भन्ने कुराको अलिकति पनि डर नभइकन काम गर्न पायो। पहिला कन्डिसन के थियो भन्दाखेरि रेस्ट कन्डिसन आउन सक्छ, म्युचुअल एक्सक्लुसिभ हुन सक्छ भनेर धेरै कुरा चेक गर्नुपर्ने हुन्थ्यो। तर इन्टरप्ट डिसेबलिङ गरिदिइसकेपछि अरू कुनैले पनि यसलाई चाहिँ असर गर्दैन भन्ने कुरामा चाहिँ ढुक्क हुन सकिन्छ है। यो कुरा हेर्न सकियो। अब डिसएडभान्टेज हेऱ्यो भने यसको एकदम चाहिँ ठुलो डिसएडभान्टेज भनेको पावर मिसयुटिलाइजेसन। पावर पाएपछि अरूलाई चाहिँ त्यो पावर नदिन पनि सक्छ। भनेको एउटा प्रोसेसले सबै बाँकी रहेका प्रोसेसका इन्टरप्टलाई डिसेबल गरिदियो भने त्यो इनेबल जिन्दगी नगरिदिन पनि सक्छ फेरि है। जिन्दगीभर इन्टरप्ट नगरिदिने के अरे इनेबल नगरिदिने, मजाले आफ्नो मात्रै काम गरिदिने भइदियो भने यो त पावरको मिसयुटिलाइजेसन भयो। त्यो कन्डिसन पनि आउन सक्छ है। अब कुनै पनि हामीले चाहिँ मल्टिप्रोसेसरहरू युज गरेछौँ भने हैन, सिपियुहरू छ हैन, एउटा सिपियु छ, अर्को सिपियु छ, एउटा सिपियुले प्रोसेस 1 काम गरे, अर्को सिपियुले प्रोसेस 2 काम गरिरहेछ हैन। तिनीहरूले चाहिँ सेम रिसोर्स चाहिँ सेयर गर्न पाउँछन् है। भन्नुको अर्थ के भयो, डिसेबलिङ गर्ने, इन्टरप्ट डिसेबल गर्नेले चाहिँ मल्टिप्रोसेसरमा हाम्रो असर गर्दैन। मल्टिप्रोसेसर हुने बेलामा यदि डिसेबल इन्टरप्ट गरेर म रिसोर्स सेयरिङलाई हुन दिन्न भन्यो भने त्यो गलत भयो है। अरू 2-3टा सिपियु छन्, 2-3वटा प्रोसेसरहरू छन्, तिनीहरूले एउटै रिसोर्स सेयर गर्न पाउँछन्। डिसेबलिङ इन्टरप्ट भयो भने अरू सिपियुले काम गरिरहेको अरू प्रोसेसको इन्टरप्टलाई डिसेबल हुँदैन, त्यही भएर तिनीहरू बिच रिसोर्स सेयरिङ हुन सक्छ। त्यही भएर डिसेबल इन्टरप्ट फाइनल सोलुसन होइन यो सबै चिज गर्नको लागि है। त्यही भएर के हुनु पर्यो भन्दाखेरि हाम्रो कर्नेलबाटै
है अपरेटिङ सिस्टमको कर्नेलबाटै डिसेबल गराउनु पर्यो इन्टरप्ट यदि एउटै CPU का दुईटा प्रोसेस छन् भने पनि। तर दुईटा CPU का दुईटा प्रोसेस छन् भने त त्यसलाई कुनै हालतमा पनि हामीले चाहिँ रिसोर्स सेयरिङबाट चाहिँ हटाउन सकिन्न डिसेबल इन्टरप्ट गरेर है। भनेपछि के बुझ्नु पर्यो ओभरअलमा यो डिसेबल इन्टरप्ट गर्ने चाहिँ जुन चाहिँ काम छ यो म्युचुअल एक्सक्लुजनको काम छ यो चाहिँ विदिन अ ओएस चाहिँ काम लाग्यो है। तर चाहिँ जेनरल चाहिँ म्युचुअल एक्सक्लुजनमा जेनरली काम गर्ने बेलामा काम लाग्यो। जेनरली काम गर्ने बेला त एउटै अपरेटिङ सिस्टममा चाहिँ एक्सिस हुन्छ एउटै अपरेटिङ सिस्टम भित्रका प्रोसेस हुन्छन् भन्ने कुरा त हुँदैन नि। त्यो भएर जेनरल काम गर्ने बेलामा यो चाहिँ काम देखिन्न है। अब अर्को चाहिँ छ स्ट्रिक्ट अल्टरेसन भन्ने कुरा है। स्ट्रिक्ट अल्टरेसनमा यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले टर्न भन्ने भेरिएबल युज गर्छौँ है। त्यो टर्न भन्ने इन्टिजर भेरिएबलले चाहिँ दुईटै अब चाहिँ प्रोसेसहरू दुईटा अहिले बेसिक इक्जाम्पल दुईटा दिँदा दुईटै प्रोसेसहरूले सेयर गरेको एउटै इन्टिजर भेरिएबल हो। इनिसियली जहिले पनि टर्न भनेको चाहिँ 0 राखिदिन्छौँ है। यो प्रोसेसले के हुन्छ भन्दाखेरि चाहिँ प्रोसेस 0 ले काम गर्यो त्यो पछि स्ट्रिक्ट अल्टरेसन चेन्ज भइहाल्नु पर्यो त्यो पछि प्रोसेस 1 ले काम गर्नु पर्यो। प्रोसेस 1 ले काम गरेपछि अल्टर हुनु पर्यो प्रोसेस 0 ले काम गर्नु पर्यो। फेरि प्रोसेस 0 ले काम गरेपछि प्रोसेस 1 ले काम गर्नु पर्यो भनेर वान आफ्टर दि अदर चाहिँ यसले चाहिँ स्ट्रिक्टली चाहिँ अल्टर भएर काम हुनुपर्छ भन्ने कुरा जनाउँछ। त्यो भनेको चाहिँ प्रोसेस 0 क्रिटिकल रिजनमा छिर्यो प्रोसेस 0 ले आफ्नो काम गरेर निस्किएपछि प्रोसेस 1 क्रिटिकल रिजनमा छिर्न पर्यो। प्रोसेस 1 ले काम गरेर निस्किएपछि प्रोसेस 0 छिर्न पर्यो फेरि प्रोसेस 1 छिर्न पर्यो यसरी काम हुनु पर्यो भन्ने कुरा जनाउँछ। सिम्पल यहाँको व्हाइल इम्प्लिमेन्टेसनमा हेर्यो भने हैन प्रोसेस 0 ले कुन बेला काम गरेको देखिन्छ भन्दाखेरि चाहिँ यदि हैन टर्नको भ्यालु 00 छ भने प्रोसेस 0 ले गरेको देखिन्छ है। भन्नुको अर्थ यदि यहाँनिर हेर है अब कन्डिसन ट्रु छ व्हाइल टर्न इज नट इक्वल्स टु 0 टर्न चाहिँ 0 छैन भने केही पनि नगर्ने है डु नथिङ है ठीक छ। 0 छैन भने मात्र व्हाइल लुप भित्र छिर्यो त्यो भित्र ब्राकेटमा के छ डु नथिङ केही पनि काम गर्दैन। तर प्रोसेस 0 ले कुन बेला काम गर्ने भयो यदि टर्नको भ्यालु 00 छ भने त्यतिखेर काम गर्ने भयो अथवा टर्न इक्वल्स टु 00 छ भने त्यो कन्डिसनमा क्रिटिकल रिजनमा छिर्छ। क्रिटिकल रिजन भित्र छिरेर क्रिटिकल रिजनको काम गर्छ। जब काम भ्याउँछ त्यसले टर्नको भ्यालु फेरि के बनाइन्छ 1 बनाइन्छ है 1 बनाइदिन्छ। त्यो 1 बनाउने भन्ने बित्तिकै के बुझ्नु पर्यो त्यसले आफू 0 हुँदा काम गर्ने हो 1 बनाउने भनेपछि प्रोसेस 1 ले काम गर्छ। हेर त प्रोसेस 1 मा जाऊ प्रोसेस 1 ले कहिले काम गरिरहेछ जतिखेर टर्नको भ्यालु 1 छ त्यतिखेर काम गरेछ हैन। जतिखेर टर्नको भ्यालु 1 छ जस्तै यहाँनिर हेर व्हाइल टर्न इज नट इक्वल्स टु 1 चाहिँ 1 छैन भने भन्नुको अर्थ 0 छ भने केही पनि काम गरेको छैन है। 1 छ भने त के भयो व्हेन टर्न इज नट इक्वल्स टु 1 हुँदा त्यो लुप इम्प्लिमेन्ट हुने हो। टर्न 1 भइदियो भने त लुप भन्दा बाहिर भनेको क्रिटिकल रिजनको काम गरिदिने भयो भनेपछि प्रोसेस 1 ले काम गर्ने भनेको टर्नको भ्यालु 1 हुँदाखेरि हो। 1 हुँदा काम गर्यो अनि काम भ्यासी टर्नको भ्यालु 0 बनाइदियो 0 बनाइदिने भनेको प्रोसेस 0 ले काम गर्ने भयो भनेपछि 0 ले काम गरे प्रोसेस 0 ले काम गरेपछि प्रोसेस 1 ले काम गर्छ प्रोसेस 1 ले काम गरेपछि प्रोसेस 0 ले गर्छ प्रोसेस 0 ले गर्छ प्रोसेस 1 ले गर्छ त्यो वान आफ्टर द अदर यो चाहिँ स्ट्रिक्ट अल्टरेसनको काम हुने भयो यसमा। यसका ड्रब्याकहरू छन्। ड्रब्याक के हुन्छ भन्दाखेरि यसले धेरै टाइम बिजी वेटिङ भएर बस्नु पर्यो। प्रोसेस 0 ले काम गरिरहँदाखेरि प्रोसेस 1 वेट भएर बस्नु पर्यो त्यही भएर बिजी वेटिङ भनेर भन्छौँ हामीले। अब कहिले कहिले त प्रोसेस 0 ले काम गरिरहेछ प्रोसेस 1 त लाइफ टाइम काम गर्नु पर्ला किन भन्दाखेरि चाहिँ प्रोसेस 0 को कामै भयङ्कर लामो हुन सक्छ है त्यही भएर एसिस नपाउन सक्छ। यसमा कहिले कहिले कन्फ्लिक्ट वाला समस्या पनि आउन सक्छ कस्तो कन्डिसनमा भन्दाखेरि प्रोसेस 1 ले फास्ट काम गर्छ प्रोसेस 0 ले स्लो काम गर्छ। अब त्यो क्रिटिकल सेक्सनका रिजनको काम फास्ट हुने अनि क्रिटिकल रिजन भन्दा बाहिरको काम चाहिँ स्लो हुने भइदियो भने त
क्रिटिकल रिजनको काम गरेर नन क्रिटिकल रिजनको काम गर्ने बेलासम्म त त्यो चाहिँ टर्नको भ्यालु 0 1 स्विचिङ हुने बेला आइसक्न सक्छ। त्यो स्विचिङ हुने बेला आइसक्ने बेलामा त यिनीहरूमा त कन्फ्लिक्ट भइदिन सक्छ, कसले काम गराउने भन्ने कुरा, यस्तो कन्डिसन पनि आउन सक्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ एउटाले गर्दा अर्को प्रोसेसलाई ब्लक भएको हुन सक्छ। दुईटै क्रिटिकल रिजनमा नहुन सक्छ तर ब्लक भएको हुन सक्छ। केले गर्दा? नन क्रिटिकल रिजनको कामले गर्दा। नन क्रिटिकल रिजनको काम लामो हुन सक्छ अथवा स्लो प्रोसेसिङ भएको हुन सक्छ। त्यो कुनै फास्ट प्रोसेसिङ कुनै स्लो प्रोसेसिङ भएको हुनाले यिनीहरू दुईटामा कन्फ्लिक्ट आउन सक्ने कन्डिसन हुन्छ यदि स्ट्रिक्ट अल्टरेसनमा काम गराइयो भने है। त्यही भएर अघि नै भने यसले बिजी वेटिङ टेक्निकमा काम गरेको भएर एकदमै धेरै सिपियु युटिलाइज भएर धेरै प्रोसेसलाई कम्प्लिट गर्नै लाइफ लङ लाउन पनि सक्छ है। त्यो कुरा चाहिँ बुझ्न पर्यो। बुझ्यो नि हैन? हेलो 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 हजुर बोल न हो, निदा जस्तो गर्नु भन है। ल अब डेकर्स अल्गोरिदममा जाउँ है। डेकर्स अल्गोरिदमलाई पहिलो चाहिँ करेक्ट सोलुसन पनि भनेर भनिन्छ होइन। यसले चाहिँ राइट सोलुसन दिन्छ भन्ने कन्सेप्ट पनि हुन्छ। यसलाई सफ्टवेयर सोलुसन भनेर भन्छौँ हामीले होइन। यसमा चाहिँ हामीले चाहिँ टर्न भन्ने चाहिँ भेरिएबल युज गरेको छौँ र दुईटा फ्ल्याग भेरिएबल युटिलाइज गरेका छौँ है। फ्ल्याग भेरिएबल युटिलाइज गरेका छौँ, दुईटा फ्ल्याग भेरिएबल, एउटा टर्न भन्ने नर्मल भेरिएबल युटिलाइज गरेका छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ दुईटा प्रोसेसमा मात्र यो इम्प्लिमेन्ट गर्न सकिन्छ है। किन दुईटा प्रोसेसमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्दाखेरि एउटा टर्न 0 हुँदा काम गर्छ, एउटा टर्न 1 हुँदा काम गर्छ। त्यही भएर दुईटा मात्र प्रोसेसमा हुन्छ र डिजिटल्ली 0 र 1 भन्दा अरू थर्ड कुरा चाहिँ एकैचोटि हुन नपाउने कन्डिसन भएको हुनाले दुईटा प्रोसेसमा मात्र हाम्रो चाहिँ डेकर्स अल्गोरिदम चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर भन्छौँ हामी है। अब प्रोसेस 0 र प्रोसेस 1 ले चाहिँ क्रिटिकल रिजनमा छिर्न चाह्यो भने एउटा मात्र प्रोसेसलाई हामीले क्रिटिकल रिजनमा छिराउने भनेकै यो अल्गोरिदमको मुख्य काम हो, मुख्य उद्देश्य हो। अब हामीले यो ओभरअल अल्गोरिदममा हेऱ्यौँ भने बुझ्छौँ। प्रोसेस 0 को अल्गोरिदममा हेरौँ यहाँनिर। अब प्रोसेस 0 ले क्रिटिकल रिजनमा छिर्न चाहँदाखेरि यसमा के हुनु पर्यो, वान्स टु एन्टर जुन 0 छ, वान्स टु एन्टर भन्ने चाहिँ हाम्रो एरे है, 0 वाला एरे वान्स टु एन्टर अनि 0 भएको चाहिँ भेरिएबल जुन छ त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ त्यो कन्डिसन भएको बेलामा प्रोसेस 0 ले चाहिँ काम इम्प्लिमेन्ट गर्न पाउँछ भन्ने कुरा बुझ्न पर्यो। सिमिलरली त्यही एरेमा वान्स टु एन्टर 1 भन्ने चाहिँ भइदियो भने त्यो कन्डिसनमा है प्रोसेस 1 चाहिँ क्रिटिकल रिजन छिर्न चाहेको भनेर चाहिँ बुझिन्छ है। र अर्को टर्न भन्ने भेरिएबल आइदर 0 हुन सक्छ अथवा 1 हुन सक्छ। अब प्रोसेस 0 मा हेर, अलिकति यो लामो भएर अलि कन्फ्युज हुन सक्छ, सँगसँगै जाउँ है। प्रोसेस 0 मा प्रोसेस P0 भन्नेको चाहिँ प्रोग्रामिङ पार्ट हेर, वान्ट्स टु एन्टर 0 भनेर चाहिँ त्यो यदि ट्रु भइदियो भने त्यो कन्डिसन ट्रु हुनु भनेको के हो, प्रोसेस 0 ले म क्रिटिकल रिजन छिर्न चाहन्छु भनेर क्लेम गरे हो। तलपट्टि त्यसको डेफिनेसन हेर है। सँगसँगै व्हाइल त्यो पनि हुनु पर्यो, प्रोसेस 0 ले म छिर्न चाहन्छु पनि भन्नु पर्यो है। र सँगसँगै के हुनु पर्यो भन्दाखेरि चाहिँ त्यहाँनिर व्हाइल वान्ट्स टु एन्टर 1 इक्वल्स टु ट्रु हुनु पर्यो। भनेको त्यहाँनिर के हुन्छ, तल भित्रपट्टि वेट इफ वान प्रोसेस इज रेडी अर क्लेम इन इट्स क्रिटिकल रिजन भनेको त्यो भित्र गइदियौँ भने त्यो लुप भित्र व्हाइल लुप भित्र हाम्रो चाहिँ के छ भन्दाखेरि अर्को कुनै प्रोसेसले अलरेडी क्लेम गरेको गरेन भन्ने कुरा पनि चेक गरिदिन्छ, अथवा अर्को प्रोसेस रेडी भइसकेको छ कि क्रिटिकल रिजनमा छिर्नको लागि भन्ने कुरा पनि चेक गर्छ है भन्ने कुरा भयो। आफू जाने बेलामा आफू जान चाहेको कुरा त ठिकै छ क्रिटिकल रिजनको काम गर्नलाई, सँगसँगै के पनि चेक गर्न पर्यो भन्दाखेरि अरू
जान चाहे कि चाहेन भनेर चाहिँ चेक गर्नको लागि प्रोसेस 1 ले चाहे कि चाहेन भनेर चेक गर्नको लागि त्यही भएर वान्ट्स टु एन्टर 1 भन्यो नि त्यो त प्रोसेस 1 को लागि हो नि हैन हेर है त्यो ट्रु छ कि छैन भनेर हेर्यो त्यो ट्रु भएर मात्रै भएन के हुनु पर्यो इफ टर्न इज नट इक्वल्स टु 0 पनि हुनु पर्यो है भनेको टर्न 1 हुनु भनेको चाहिँ तिम्रो प्रोसेस 1 ले काम गराउनु पर्यो टर्न 0 हुनु भनेको चाहिँ प्रोसेस 0 ले काम गर्ने हो भनेपछि त्यो इफ टर्न इज नट इक्वल्स टु 0 ले के बुझिन्छ भन्दाखेरि इफ वेटिङ फर द क्रिटिकल रिजन बट नट आवर टर्न है भनेको यदि पी0 को चाहिँ के रे प्रोसेस p0 को लागि त टर्न को भ्यालु 0 हुनु पर्यो टर्न इक्वल्स नट इक्वल्स टु 0 हुनु भनेको आफूले चाहन त चाहछ तर मेरो टर्न हैन भन्ने कुरा बुझिन्छ है ठीक छ टर्न 0 भइदियो भने त आफ्नो प्रोसेस हुन्छ त्यो छैन भने के हुनु पर्यो आफूले जान चाहेको क्रिटिकल रिजन छिर्न चाहेको कुरालाई चाहिँ यसले हटाइदिनु पर्यो म अब छिर्न चाहन्न किनकि अर्को छिर्न चाहरहेछ भन्ने कुरा बुझ्यो नि यहाँबाट यसले हैन त्यो भएपछि अब अर्कोलाई जान दिन्छ भनेको लिभ क्रिटिकल रिजन उसले जान चाहेन किनकि अर्को छँदैछ भन्ने कुरा थाहा पायो अब त्यो भएपछि आफूले वेट गर्नु पर्यो कहिलेसम्म वेट गर्ने भनेपछि यदि त्यो टर्नको भ्यालु 0 नभइन्जेलसम्म वेट गरेर बस्ने भन्छ जब टर्नको भ्यालु 0 हुन्छ हैन टर्नको भ्यालु 0 भएपछि अब बल्ल आफू चाहिँ प्रोसेस 0 चाहिँ म क्रिटिकल रिजनमा छिर्न चाहन्छु भनेर भन्ने भयो यो दुईटै लुप रन हुनु पर्यो यो दुईटै इफ टर्न इक्वल्स टु 0 भन्ने लुप चाहिँ के रे इफ लुप र तिम्रो व्हाइल लुप यो दुईटैबाट बाहिर निस्केपछि मात्र के हुन्छ भन्दाखेरि प्रोसेस 1 चाहिँ जान चाहेर हिँड्छ प्रोसेस 1 क्रिटिकल रिजनबाट बाहिर आयो प्रोसेस 1 क्रिटिकल रिजनबाट बाहिर आयो मात्र हैन कि प्रोसेस 1 बाहिर आयो सँगसँगै मेरो टर्न आयो भनेर चाहिँ बल्ल थाहा पाउँछ अनि बल्ल प्रोसेस 0 क्रिटिकल रिजनमा छिर्छ क्रिटिकल रिजनमा छिरेपछि जब यो निक्लिने बेलामा आफ्नो टर्नबाट अर्काको टर्नमा लैदिन्छ त्यही भएर टर्न इक्वल्स टु 1 बनाइदियो सँगसँगै आफू अब म छिर्न चाहेन मेरो भ्याइयो काम भन्यो भने त्यसले आफूले क्लेम गरेको क्रिटिकल रिजनको एसिसलाई पनि छोड्दिन्छ यसरी प्रोसेस 0 ले काम गर्छ सँगसँगै यही कुरा एक्जिबिट केमा हुन्छ प्रोसेस 1 मा पनि हुन्छ है प्रोसेस 1 मा ठ्याक्कै यही कुरा चाहिँ अपोजिट चाहिँ काम हुने भयो यस्तो खालको अल्गोरिदमलाई हामीले डेकर्स अल्गोरिदम भनेर भन्छौं है डेकर्स अल्गोरिदम भनेर चाहिँ भनिन्छ है पहिला अर्काको लागि हेरेर बल्ल आफ्नो चाहिँ टर्नलाई चाहिँ यसले डिफाइन गरिदिन्छ है आफू क्रिटिकल रिजनमा सेक्सनमा छिर्नको लागि प्रोसेस 0 ले के गर्नु पर्यो फ्ल्याग सेट गर्छ हैन 1 टु एन्टर 0 भन्नेलाई चाहिँ ट्रु भनेर चाहिँ फ्ल्याग सेट गर्छ र अरु प्रोसेस चाहिँ बिजी छ कि छैन क्रिटिकल रिजनमा चेक गर्छ अब अरु प्रोसेस क्रिटिकल रिजनमा चाहिँ बिजी छ कि छैन भनेर चेक गर्छ अनि यदि छैन भने बल्ल आफू चाहिँ क्रिटिकल रिजनमा छिर्छ छ भने अर्कोलाई काम गर्न दिन्छ त्यतिन्जेलसम्म के भएर बस्छ आफू बिजी भएर बस्छ यो कन्डिसनलाई हामीले डेकर्स अल्गोरिदम भनेर भन्छौं है अब पिटरसन्स अल्गोरिदम छ पिटरसन अल्गोरिदम हाम्रो डेकर्स अल्गोरिदमकै अलिकति एडभान्समेन्ट हो भनेर भन्न सक्छौं है यसलाई यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दुईटै कुरा डेकर्स अल्गोरिदमकै पार्टमै युज गर्छ यसले एउटा मात्र यसको डिफरेन्स भनेको के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जब आफ्नो काम गर्छ त्यसले चाहिँ फ्ल्यागहरुलाई चाहिँ रिसेट गर्न पर्दैन हैन त्यसले चाहिँ अटोमेटिकली काम गर्छ भन्ने कन्डिसन छ यसमा कसरी काम हुन्छ हेरौँ है अब यसमा चाहिँ के छ फ्ल्याग 0 फ्ल्यागको भ्यालु 0 सेट गरे हो त्यो यदि ट्रु छ भने यसले के एज्युम गर्छ भन्दाखेरि चाहिँ अर्को प्रोसेसले चाहिँ क्रिटिकल रिजनमा चाहिँ छिरिरहेछ अर्को प्रोसेस क्रिटिकल रिजनमा छिरिरहेछ भनेर एज्युम गर्नको लागि टर्न चाहिँ 1 दिन्छ टर्नको भ्यालु 1 दिन्छ भनेपछि यदि फ्ल्यागको भ्यालु 1 भयो
र टर्नको भ्यालु 1 भयो भने प्रोसेस 1 ले काम गरिरहेछ भन्ने कन्डिसन बुझ्छ र आफूले केही पनि काम गर्दैन। त्यो जब फ्ल्यागको भ्यालु चाहिँ फ्ल्याग 1 को भ्यालु र टर्नको भ्यालु 1 हुँदैन तब मात्र चाहिँ यसले चाहिँ